आज हामीसँग MMA 250 IGBT इन्भर्टर वेल्डिङ मेसिन आएको छ। यसलाई हेर्दा यसको सबै सिस्टम अन भइरहेछ, कुलिङ फ्यान चलिरहेछ, तर यसको समस्या भनेको नो आउटपुट छ। यसलाई हामीले मिटरलाई DC को रेन्जमा राखेर यसको हामीले आउटपुट पिनमा भोल्टेज चेक गर्छौं। भोल्टेज चेक गर्दा यसमा 21 भोल्ट देखाइरहेको हुन्छ, तर यसले काम चाहिँ गर्दैन। यो बोर्डमा हामीले सरल राम्रोसँग चेक गर्दाखेरि यसमा एउटा सानो ट्रान्सफर्मर लागेको हुन्छ, देखिराख्नु भएको छ। यो ट्रान्सफर्मरको पछाडिपट्टि हेर्दा यहाँ लुज देखिन्छ। यो ट्रान्सफर थ्रु भएर पावर बग्ने हुनाले यसमा धेरै लोड पर्छ र यो लुज हुन्छ। हामीले यस ट्रान्सफर्मरलाई निकाल्यौं। निकालिसकेपछि त्यहाँ अलिकति जलेको पनि देखियो, बर्न भएको। ट्रान्सफर्मर देख्न सक्नुहुन्छ, यसको एउटा पिन चाहिँ बर्न भएको छ। यसको 4 वटा पिन हुन्छ। अब हामीले अर्को बोर्डबाट यस्तै एउटा ट्रान्सफर्मर निकाल्यौं। त्यसलाई सफा गरेर अब यस मेसिनमा लगाउँछौं। यो बोर्डमा सर्किटमा फिट गरिसकेपछि अब हामी यसको आउटपुट भोल्टेज चेक गर्छौं। मेसिन अन भइसकेको छ, देख्न सक्नुहुन्छ। अब हामी मिटरलाई DC को भोल्टको रेन्जमा राखेर यसको आउटपुट भोल्टेज चेक गर्छौं। यसको आउटपुट भोल्टेज 67 भोल्ट 70 भोल्ट देखिरहेको छ। 67 भोल्ट आउटपुट छ। अब हामी यसको वेल्डिङ टेस्ट गर्छौं। वेल्डिङ गर्दा यसले 3.2 को रड एकदम राम्रोसँग जलाइरहेको छ। यसले एकदम राम्रो पावरले धेरै एम्पियरमा वेल्डिङ गरिरहेको छ। हामीले पावर घटाउँछौं यसको। यो मेसिन अब सक्सेस भएको छ, देख्न सक्नुहुन्छ। यसले राम्रो वेल्डिङ गरिरहेको छ।